प्रतिनिधि सभाका सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कानुन दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनबाट पछि नहट्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा एमाले सांसद ठाकुर गैरेले नक्कली शरणार्थी प्रकरणको छानबिनको अवस्थाका बारेमा सरकारले जानकारी गराउनुपर्ने बताउनुभयो। उहाँले नेपालीलाई भुटानी शरणार्थी बनाउने काम भ्रष्टाचारजन्य जघन्य अपराध मात्र नभएर राष्ट्रघाती कदम भएको भन्दै दोषीलाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौं असुल्ने भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ। त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नक्कली शरणार्थी प्रकरणमा कसैको दबावमा नपरी अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। सबैले सुनेकै घटना हो। यो भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्षराष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यसकारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा, कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्षराष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा पनि जोगाउने काम भइरहेको बताउनुभयो। उहाँले यस प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्ने बताउनुभयो। कार्कीले सांसदहरूको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्न आग्रह समेत गर्नुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने। एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद सभामुख महोदय। त्यस्तै सांसद तेजीलाल चौधरीले देशमा शान्ति सुरक्षा राख्ने निकाय गृह मन्त्रालयमा रहेका व्यक्तिहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको भन्दै दोषीलाई कारबाही गर्नबाट पछि नहट्न आग्रह गर्नुभयो। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि शरणार्थी, भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले हिजो आज भोलि पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा
व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी परिक्रमलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो र त्यो, यसको र त्यसको, यो समय र त्यो समय नभनिकन निष्पक्ष रूपले छानबिन गर्न उहाँले उक्त प्रकरणमा भएको चलखेललाई रोक्नुपर्ने र कसैको पक्ष वा विपक्षमा नरही छानबिन गर्न माग गर्नुभयो। सरकारले सहकारी क्षेत्रमा देखिएको समस्याको सुधार गर्नका लागि कार्यदल गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी क्षेत्र सुधार कार्यदल 2080 गठन गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले विदेशबाट आउँदा आफ्नो साथमा 2वटा मोबाइल ल्याउन पाउने व्यवस्थाका लागि जेटी गुण्टा सम्बन्धी सूचना नियमावली संशोधन गर्ने निर्णय गरेको छ भने नेपाल कृषि वन सेवा समीकरणको सचिव पदमा रेवती रमन पौडेललाई बढुवा गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल व्यापार एकीकृत रणनीति 2080 स्वीकृत गरेको छ। त्यस्तै बैठकले ढल्केबर बाणगंगा 132 केबी प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने, कोहलपुर वितरण केन्द्रका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। आज 2080 साल वैशाख 26 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकका महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूको बीचमा राख्न जाँदैछु। र आज नेपाल सरकारका तर्फबाट नेपाल कृषि वन सेवा समूहीकरणको सचिव पदमा बढुवा भएको छ र यस बढुवामा रेवती रमन पौडेललाई बढुवा गर्ने निर्णय हाम्रो अहिलेको मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै गरेर यो सहकारी क्षेत्रको समग्र सुधारको निम्ति कार्यदल गठन गरिएको छ। सहकारी क्षेत्र सुधार कार्यदल भन्ने पहिला नै यो कुरा आएको थियो र यो अहिले 2080 गठन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर नेपाल व्यापार एकीकृत रणनीति 2080 NITS स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को एउटा महत्त्वपूर्ण निर्णय छ, लामो समयदेखि छलफल भइराखेको यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने गरी निजी प्रयोगका जुन माल वस्तुको कुरा थियो त्यस सम्बन्धी जुन हाम्रो नियमावली छ, झिटी गुण्टा सम्बन्धी सूचना नियमावली, त्यसलाई चाहिँ संशोधन गर्ने भन्ने निर्णय भएको छ। र यो भनेको के हो भने पहिला पनि अब सामान्य प्रधानमन्त्रीजीको निर्देशनमा जुन एउटा मोबाइलहरू यात्रुहरूले थप एउटा मोबाइल ल्याउन पाउने भन्ने जुन व्यवस्था निर्देशन थियो, त्यो निर्देशन अनुसार अगाडि बढिरहेको सन्दर्भमा यसलाई व्यवस्थित गर्ने, MDMS प्रणाली पनि लागू गर्ने। त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जे अवस्था त्यसमा थप एउटा मोबाइल झिटी गुण्टा सम्बन्धी जुन नियमावली थियो, व्यवस्था थियो, त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ। र यसका निम्ति एउटा आवश्यक गृह कार्य गरेर सञ्चार मन्त्रालय र हाम्रो श्रम मन्त्रालयले आवश्यक तयारी गरेर यसको चाहिँ लागू गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै फेरि अर्को एउटा ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ढल्केवार बाणगंगा 132 केबी प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको तोकिएको छ, अधिकारी तोकिएको छ। र त्यसै गरेर कोहलपुर वितरण केन्द्रको लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक कारबाही चलाउने निम्ति त्यहाँ सम्बन्धित प्रशासकीय अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको छ। त्यसकारणले आजका अलि महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। र अर्को एउटा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको प्रस्तावमा यो इसिमट बोर्ड अफ गभर्नेन्स मिटिङमा सहभागिताका लागि योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठज्यूलाई स्वीकृति दिने त्यो बैठकमा सहभागिताको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै बैठकले केही सहसचिवको सरुवा गर्ने निर्णय पनि गरेको छ भने इसिमोड बोर्ड अफ गभर्नेन्स मिटिङमा सहभागी हुन योजना आयोगका उपाध्यक्षलाई स्वीकृति दिने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई चलायमान बनाउन सरकारको ध्यान केन्द्रित हुने बताउनु भएको छ।
मंगलबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि समयमा नै पुँजीगत खर्च र मौद्रिक नीति खुकुलो पार्दै अघि बढ्ने नीति अवलम्बन गरिने बताउनुभयो। उहाँले समयमा नै पुँजीगत खर्च र मौद्रिक नीति खुकुलो पार्दै अघि बढेपछि राजस्वको दायरा बढ्ने धारणा राख्नुभयो। अन्तिम समयमा मात्रै खर्च गर्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि पहिलो दिनदेखि महिनामा अनुगमन गर्ने उहाँले बताउनुभयो। मन्त्री महतले राजस्व चुहाट नियन्त्रणका लागि सरकार कठोर गम्भीर भएर लाग्ने जिकिर गर्नुभयो। उहाँले यो आर्थिक वर्षमा 8% आर्थिक वृद्धि नहुने भन्दै आगामी वर्ष समावेशी र फराकिलो आर्थिक वृद्धिको लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। उहाँले करमा केही घरनालाई पोस्ने काम अहिलेको सरकारबाट नहुने भन्दै समग्र जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकको अर्थतन्त्रमा कसरी समृद्धि सिर्जना गर्ने भन्ने बारेमा केन्द्रित हुनुपर्ने भन्दै उहाँले विलासिताको वस्तुको आयात रोक्ने विषय मुख्य नभएको उल्लेख गर्नुभयो। उहाँले अनावश्यक साधारण खर्च नगर्ने प्रतिबद्धता सहितको बजेट उन्मुख हुने पनि बताउनुभयो। फराकिलो भन्ने बित्तिकै ब्रोड बेस्ड भनिन्छ, इन्क्लुसिभ समावेशी भनेको छ। समावेशी भन्ने बित्तिकै त्यो एउटा समूह या वर्ग या जात या क्षेत्रमा सीमित हुँदैन। जति आर्थिक वृद्धि गरौँला त्यो आर्थिक वृद्धि, त्यो ब्रोड बेस्ड आर्थिक वृद्धि, इन्क्लुसिभ आर्थिक वृद्धि भनेको यो होइन कि हामीले धेरै आर्थिक वृद्धि गर्छौँ भनेर दाबी गरेको होइन। यसको मतलब यो हो कि जति आर्थिक वृद्धि आउँदो वर्ष सम्भव हुन्छ त्यो कुरा त बजेटमा म भन्नुला नै, सम्पूर्ण आयको मूल्याङ्कन गरेर खर्च कसरी गर्छौँ, कुन कन्डिसनमा छौँ, त्यसको आधारमा कति प्रतिशतसम्म आर्थिक वृद्धि हुन सक्दछ भन्ने विषयमा म बजेट वक्तव्यमा त्यो राख्ने नै छु। तर म के भन्न चाहन्छु भने जुन हामी लक्ष्य राख्छौँ त्यो कुनै एउटा वर्ग समूहलाई मात्रै हुँदैन, त्यो सबैका लागि हुन्छ। त्यो हो ब्रोड बेस्ड इन्क्लुसिभ समावेशी र फराकिलो आर्थिक वृद्धि भने त्यही हो। त्यो कुरा यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। अब हाम्रो पुँजीगत खर्चको प्रभाव बढाउनु पर्यो, प्रभावकारिता बढाउनु पर्यो। हामीले स्वीकार गर्नुपर्छ हाम्रो संयन्त्रमा ढिलासुस्ती छ, हाम्रो संयन्त्रमा उदासीनता छ र अन्तिम समयमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति छ। त्यसलाई अन्त्य गर्नुपर्छ। डे 1 देखि, पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ, किन यसको तयारी भएको छैन, महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यसले हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ। जति हामीले खर्च गर्न सकौँला, हाम्रो राजस्वले चाहिँ भ्याएसम्म जुन हामी प्रक्षेपण गर्छौँ, विदेशी सहयोग, राजस्व, आन्तरिक ऋण, एउटा 3वटा स्रोत हो। हामीले बजेटको स्रोत जुटाउने भने 3वटा स्रोत छ। एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। यो 3वटा भन्दा 4वटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ, समयमा खर्च गऱ्यौँ भने त्यो बजारमा, इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ। नम्बर 1। तर त्यतिले मात्र हुन्छ? हुँदैन। ब्याज दर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ। ब्याज दर बढ्या छ। ब्याज दर बढ्दाखेरि चाहिँ लागत बढ्यो। लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही। अहिले ब्याज दर उच्च भएको हुनाले पहिला जसले लो ब्याज दरमा ऋण ल्याथे उनीहरूले पनि हिसाब किताब गडबडाए, तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदैन। त्यस कारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन।
सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ, त्यहाँबाट कम परिचालन भयो। अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ। त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ। हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ। खुकुलो पारेपछि ब्याज दर घट्छ, ब्याज दर घटेपछि त्यो लागत कम हुन्छ। कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ त्यसको प्रोजेक्टको लागि ऋण लिन्छ, त्यसको लागत कम हुन्छ र चाहिँ बिजनेस भाइबल हुन्छ। त्यसकारण दुईटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार उद्योग व्यवसायमा सबै संलग्न हुन्छन्। त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन, यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ। यसरी चाहिँ हामी चाहिँ अर्को वर्षमा एउटा चाहिँ आशा जगाउने काम गर्न सक्दछौँ भन्ने चाहिँ मलाई लागेको छ। जब अर्थतन्त्र शिथिल हुन्छ, आर्थिक गतिविधि कम भएपछि त त्यही अनुसार राजस्व कम हुन्छ नि, त्यो पनि एउटा कारण थियो। अब पुँजीगत खर्च पनि प्रभावकारी बनाउने, मौद्रिक नीतिबाट पनि ब्याज घटाउने बित्तिकै राजस्वको आधार फराकिलो हुन्छ र राजस्व हामी बढाउन सक्ने अवस्थामा पुग्छौँ। त्यो विश्वास गर्नुहोस्, यी कुनै पनि कुरा कसैलाई कुनै एउटा घरानालाई मध्यनजर राखेर फाइदा पुर्याउने काम गर्ने, कुनै घरानालाई चाहिँ मध्यनजर राखेर नोक्सानी पुर्याउने, यस्तो हुँदैन। समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर नै काम गर्ने हो। विलासितालाई चाहिँ हामी निरुत्साहित इम्पोर्ट कन्ट्रोल गर्ने भन्दाखेरि हाम्रो त्यसले चाहिँ धेरै राजस्व चाहिँ कम भयो र हाम्रो खर्च गर्नलाई समस्या त्यसले आयो। त्यसकारण के बन्द गर्ने के नगर्ने, के कसले उपयोग गर्छ के गर्दैन भन्ने त्यो आम जनतालाई चाहिँ छोडिदिउँ। हामीले के गर्नु भनेदेखि कसरी हाम्रो अर्थतन्त्रमा समृद्धि सिर्जना गर्ने, समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने, त्योतिर हामी चाहिँ केन्द्रित भयौँ भने उपयुक्त हुन्छ। अब वामदेवजीले अब यो गरिनेछ हुनेछ भन्ने कुरा, अब गर्ने हुने कुरालाई त भन्नै पर्यो। गर्दै जाँदाखेरि कति भएका छैनन्, कति भए। अब मेरो कोसिस के हो भनेदेखि त्यो भनेका कुरालाई गर्ने, तर न म एक्लैले गरेर हुन्छ, समग्र राज्य संरचना सबैको सहयोगबाट त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। अब यो विमलाजीले यो खर्च घटाउने कुरा आदि इत्यादिको कुरा, अनाज संरचना खारेज होस्, इन्धन प्रयोग घटाई विद्युत प्रयोगहरू, यी तमाम कुरामा हामीले सोचिराखेका छौँ। अनावश्यक खर्च, अनावश्यक साधारण खर्च नगरे पनि केही फरक नपर्ने कुराहरू खर्च नगर्ने, त्यो कुरा हामी प्रतिबद्ध छौँ। अर्थमन्त्री महतले देशको अर्थतन्त्रको वर्तमान स्थितिलाई मध्यनजर राखेर नै बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको बताउनुभयो। अहिलेको चुनौतीपूर्ण अवस्थामा मुलुकको आगामी गन्तव्यलाई सिद्धान्त र प्राथमिकता मार्फत प्रस्तुत गरेको उहाँले बताउनुभयो। मुलुकको पछिल्लो घटनाक्रमका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रधानमन्त्री निवासमा 3 शीर्ष नेताहरूबीच आगामी वर्षको बजेट, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा छलफल भएको बुझिएको छ। नक्कली शरणार्थी प्रकरणको छानबिनमा नेताहरूको संलग्नता देखिएपछि शीर्ष तहबीच लगातार छलफल भइरहेको छ। प्रधानमन्त्रीको निजी सचिवालयले समसामयिक राजनीतिक घटनाक्रमका विषयमा 3 नेताबीच छलफल भएको जानकारी दिएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सबै मिलेर स्वास्थ्य क्षेत्रको सुधार गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा एकता व्यापार संघले आयोजना गरेको बृहत निशुल्क स्वास्थ्य शिविर उद्घाटन गर्दै जनतालाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि निजी र सरकारी क्षेत्र मिलेर स्वास्थ्य क्षेत्रको सुधार गर्नुपर्ने बताउनु भएको हो।
उहाँले अझै पनि जनसङ्ख्या अनुसार स्वास्थ्य क्षेत्रमा दरबन्दी निकै कम भएकाले जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकेको बताउनुभयो। सर्ने वा नसर्ने रोगको व्यवस्थापनका लागि समयमा नै सावधान अपनाउन नसके ठूलो क्षति हुने भएकाले यस विषयमा सरकारको उचित ध्यान जाने मन्त्री बस्नेतले धारणा राख्नुभयो। यो नसर्ने खालको रोगमा हाम्रै सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्न परिरहेछ र बिरामीको चाप बढिरहेछ। दरबन्दी सङ्ख्या बढेकै छैन। त्यहाँ 58 सालमा म स्वास्थ्य मन्त्रालयमा जाँदा 33,000 कर्मचारी थियो। अहिले त्योभन्दा केही पनि बढेर रहन्छ। जनसङ्ख्या त्यो बेलाको भन्दा कति बढिसक्यो। एउटा डाक्टरले कति बिरामीलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा धेरै कुराहरू सुधार्नुपर्ने कुराहरू छन्। हामी सबै लाग्नुपर्छ, चाहे निजी अस्पताल होस् चाहे सरकारी अस्पताल होस्। र हामीले नै जनताको जीव ज्यानको सुरक्षा गर्नका लागि, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नका लागि, विभिन्न खाले सरुवा रोगको महामारी बढेको बेलामा नियन्त्रण गर्नका लागि सावधानी अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउने देशहरूले यो कोभिडलाई बेलैमा परास्त गर्न सके। तपाईँ साउथ कोरिया, लक्जमबर्गहरू देशले बेलामा चाहिँ यसलाई चाहिँ कन्ट्रोलमा ल्याए। हामीले पनि धेरै प्रगति गरेकै हौँ। युरोप, अमेरिका जस्तो सम्पन्न आर्थिक रूपमा सम्पन्न देशहरूमा पनि धेरै अप्ठ्यारो पर्यो। त्यस कारणले सावधानी अपनाउने पनि ठुलो कुरा हो मलाई भन्ने लाग्छ। हामी सबैले सावधानी अपनाएर हामीले सबै कुरामा अगाडि बढ्नुपर्छ र तपाईँहरूको यो कार्यक्रम भव्यताका साथ चाहिँ सम्पन्न होस्, सफल होस्। त्यस्तै उहाँले मुलुकको आर्थिक अवस्था कमजोर भएका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै सरकारले आफ्नो नीति सुधार गरेर गरी खान दिने वातावरण बनाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुनै दबाव बिना भ्रष्टाचारका विरुद्ध राज्य लाग्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा भएको छलफलका क्रममा शर्माले दबावलाई पन्छ्याएर नक्कली भुटानी शरणार्थीका विषयमा खोलिएको फाइल निष्कर्षमा पुर्याउनु पर्ने र भ्रष्टाचार विरुद्ध फाइल नभएर फायर खोल्नुपर्ने बताउनुभयो। उहाँले नक्कली शरणार्थी प्रकरणमा निर्दोष फस्न नहुने र दोषी बच्न नहुने बताउनुभयो। शर्माले भ्रष्टाचारको छानबिनका लागि कुनै हदम्याद राख्न नहुने धारणा राख्नुभयो। त्यस्तै उहाँले मुलुकका अहिलेको अवस्थाले मुलुकमा विदेशी लगानी भित्राउन नसकिने जिकिर गर्नुभयो। गैर आवासीय नेपालीको नागरिकताको विषयलाई अड्काएर राखिएका कारण पनि लगानीमा समस्या हुन सक्ने उहाँले बताउनुभयो। सरकार र निजी क्षेत्रको काम स्पष्ट रूपमा बाँडफाँड गरेर काम गर्नुपर्ने भन्दै उहाँले ठूला लगानीका आयोजना र विकास निर्माण राज्यले गर्नुपर्ने बताउनुभयो। कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले। र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्ने सम्म उत्पादन नभएको स्थिति हो। 100 भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको चामल र 22 अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला। त्यसैले अबको दशकमा हजारौँ युवा तम तयार छन्, सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा, गाई पालनको विषयमा, दुग्ध उत्पादनको विषयमा, माछा मासु उत्पादनको विषयमा। तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। मैत्री वातावरण बनाउन सकेका छैनौँ। अर्थमन्त्रीज्यूले 10औं बुँदामा लेख्नु भएको छ। यो विषयलाई उल्लेख पनि गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो। 30 वर्षपछि बल्ल बन्दैछ। तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो, बल्ल अधुरो अधुरो भएर बन्दैछ। त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ। हामी एनआरएनका मित्रहरूलाई भन्छौँ लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ, एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ, एक पटकको नेपाली सधैँको नेपाली। तर लगानी गर पनि भन्छौँ, तर संविधानको भाग 2 को धारा 14 ले दिएको परिकल्पना गरेको गैर आवासीय नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ, ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर। रेमिट्यान्सको 10% मात्रै
यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो, गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय, यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै 10% हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन, यो देशको भोटको मात्रै होइन, नोटको मालिक पनि जनता बन्न सक्छन्। त्यस्तै एमाले सांसद गोकर्ण विष्टले बजेटमा आउने संकल्प जनताको जीवनको यथार्थमा रूपान्तरण हुन नसके सार्थकता पाउन नसक्ने बताउनुभयो। उहाँले 24% भार ओगटेको कृषि क्षेत्रलाई उपेक्षा गर्दा अर्बौंको कृषि वस्तु आयात गर्नु परेको धारणा राख्नुभयो। विष्टले समाजवादोन्मुख अर्थतन्त्रको प्रतिबद्धतालाई पूरा गर्नका लागि आगामी बजेट केन्द्रित हुनुपर्ने जिकिर गर्नुभयो। संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरालाई प्रतिबद्धता व्यक्त गरेको छ। हामी सबैको साझा प्रतिबद्धता छ। मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। तर सभामुख महोदय, 10 वर्ष यता 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 2.5 गुणा बढिरहेको छ। कुल ग्रास्त उत्पादनको 24% भार कृषि क्षेत्रले ओगटेको छ। आज 24% भार ओगटेको कृषि क्षेत्र, जहाँ कृषिजन्य उत्पादन मात्रै नेपालले वर्षमा 4 खरबभन्दा बेसीको आयात गर्ने गर्दछ। कृषि मल, बिउ बिजन, कृषि औजार, सिंचाई उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर 3 टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर 4 टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्दछ। यति बेला पनि अर्बौं रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ। हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआयामिक विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौं लाखौं रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ। त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पूर्ण र नयाँ कुरा केही नरहेको भन्दै संसदमा छलफलसहित प्रभावकारी बनाएर लैजानुपर्ने बताउनुभयो। प्राथमिकताका आधारमा लगानीको क्षेत्रलाई पहिचान गरेर मात्रै लगानी गर्न सके मुलुक आर्थिक समृद्धितर्फ उन्मुख हुने उहाँले बताउनुभयो। उहाँले सरकारको फजिल खर्चलाई नियन्त्रण गर्न सुझाव दिनुभयो। र यो पूर्ण छैन, यो धेरै नयाँ पनि छैन र त्यसो हुँदा यसलाई पूर्ण गर्नका लागि संसदमा अझै यसको चाहिँ व्यापक छलफल सहित अझै यसको थप प्रभावकारी बनाएर चाहिँ लैजान जरुरी चाहिँ छ। र सरकारले जुन विधेयक चाहिँ पेश गरेको चाहिँ छ र यति बेला विश्व नै आर्थिक मन्दी देखिएको छ, विश्वमा यसका धेरैवटा कारणहरू चाहिँ छन्। यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको चाहिँ छ। यो तथ्याङ्क विभाग लगायतका धेरै डेटाहरूले सिङ्गो देशको अवस्था के छ र प्रदेशहरूको अवस्थाहरू चाहिँ के छन् र पालिकाको अवस्था के छ भन्ने कुराहरू पनि यो डेटाले छर्लङ्ग चाहिँ देखाइसकेको चाहिँ छ। र यो अलिकति हामीले यसलाई नयाँ ढङ्गबाट छलफल गर्न जरुरी चाहिँ छ र हामीले बजेटका सिद्धान्तहरू र प्राथमिकताहरूमा हामी छलफल गर्दा विगतको कामको व्यापक समीक्षा गर्न जरुरी चाहिँ छ। विगतमा हामीले के गर्यौं र त्यसको प्रभाव चाहिँ के पर्यो भन्ने कुराका बारेमा व्यापक चाहिँ समीक्षा आजको आवश्यकता चाहिँ छ। र हिजो हामीले बजेटका
सिद्धान्त र प्राथमिकतामाथिको छलफल गर्दै गर्दा अरबौँ हामीले लगानी गऱ्यौँ र ती लगानीको अवस्था चाहिँ के छ? अहिले अरबौँ पैसा हामीले लगानी एयरपोर्टहरूमा गरेका चाहिँ छौँ। एयरपोर्टबाट हामीले रिटर्न के पायौँ? अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामीले बनायौँ र धेरैवटा सडकहरू चाहिँ हामीले बनायौँ। त्यो सडकले हामीले रिटर्न के दिएको चाहिँ छ? त्यहाँ गाडी कुदेको छैन। धेरै वर्ष पहिला हामीले पुल बनायौँ, आज पुलको अवस्था के छ? धेरैवटा हामीले भवनहरू बनायौँ, त्यो भवनको प्रयोग भएको छ कि छैन? यी सबै कुरा चाहिँ अहिले हामीले हेर्न जरुरी चाहिँ छ र सायद हामीले हेऱ्यौँ भने धेरै चाहिँ अहिले प्रयोगविहीन अवस्थामा चाहिँ छन्। र यो लगानी हामीले आजका दिनसम्म गरेको लगानी भनेको उत्पादन भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो लगानी बढी चाहिँ हाम्रो केन्द्र। त्यस्तै सांसद प्रेमबहादुर महर्जनले कृषि उत्पादनमा बढी जोड दिनुपर्ने बताउनु भयो। सांसद सूर्यप्रसाद ठकालले राष्ट्रिय गौरव र अन्य योजनामा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने र उद्योगहरूको विस्तारका लागि आवश्यक बजेट छुट्याउनु पर्ने धारणा राख्नुभयो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता सन्तोष पाण्डेले शुक्रबारभित्रै सरकारले पूर्णता पाउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटौलले कानुन दिवसको अवसरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पाण्डेले जनताले अनुभव गर्ने गरी काम गर्ने टिम सहितको सरकार विस्तार गर्ने बताउनुभयो। उहाँले दिगो विकासको अवधारणासहित सरकार अघि बढ्ने जिकिर गर्दै संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न प्रदेश सरकारलाई पूर्ण अधिकार दिइनुपर्नेमा जोड दिनुभयो। नीति नियमलाई पालना गरी आम नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी मुख्यमन्त्री डिली बहादुर चौधरी नेतृत्वको सरकार लाग्ने उहाँको भनाइ छ। मन्त्रालयहरू बाँड्ने काम पनि हुन्छ, जुन ठाउँमा गठबन्धन हुन्छ सबलाई सहमतिमा लिएर लैजानुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा थोरै ढिलो भएकोमा सरकारकै तर्फबाट हजुर सबको बिचमा क्षमा प्रार्थी। जुन एउटा सरकार बन्ने बित्तिकै तपाईँहरूले यो गरिदिनुहुन्छ भन्ने हजुर सबलाई थाहा हुनुपर्छ। कसैको हातमा इन्द्रको छोडी छैन कि हस्तिनापुर छोडेका पाण्डवको लागि इन्द्रले छोडी उठाइदिए अनि त्यहाँ इन्द्रप्रस्थ बन्यो। त्यो कुरा त्यो खालि सुन्न सकिन्छ, भन्न सकिन्छ, तर गर्नमा अलि थोरै अप्ठ्यारो हुन्छ। विगतका सरकारहरू देखियो र अहिले भर्खर एउटा प्रश्न उठिरहेको थियो कि कुनै पनि सरकार, कुनै पनि दलको नेतृत्वको सरकारले सुशासन कायम गर्न सकेन। हजुर सबलाई यो कुरा थाहा होला, संघीयता आएपछि राष्ट्रमा प्रदेश सरकारले पाउने अधिकारका लागि निरन्तर लडाइँ जारी छ र अहिले संघीयताकै पालन गर्ने व्यक्तित्वहरू देशका नेतृत्व गर्दैछन्। त्यसले गर्दा म विश्वासका साथ भन्न सक्छु अहिलेको यो प्रदेश सभा, अहिलेको आएको संघीयता र दोस्रो कार्यकाल सुरु भएको छ, यो संघीयता अब पूर्ण रूपले कार्यान्वयन हुन्छ भन्ने हजुर सबलाई यस कार्यक्रमका माध्यमले जानकारी गराउन चाहन्छु। आज जस्तै हिँड्नुहोस् तपाईँहरू भन्ने भनेको छैन। मैले के भन्छु, स्रोत साधनको सदुपयोग गर्दै जनताको पक्षमा विकास, सुशासन, शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनका क्षेत्रमा काम गरेर व्यवस्थित बनाउने काम सरकारको हो। त्यसले गर्दा हजुर सबले यो जोड दिएको बेजोडको लागि कि आउने दिनमा टिको सरकार भन्ने लामो समय चलोस्। एकदम ठिक हो, हजुरले भनेको 9 होते त एक मात्रै भए पनि ठिक हुन्थ्यो, मुख्यमन्त्री मात्रै भए पनि काम चल्ने भए त हुन्थ्यो। अब मन्त्री बनाएका छन् विभागीय, हजुरहरूकै जिज्ञासा, मन्त्री बनाएका छन् किन विभाग दिएन, किन दिएन भन्ने कुरा गर्नु हो। त्यसले गर्दा व्यवस्थित बनाउने हिसाबले त्यो गरेको हो, यसमा सकारात्मक लिइदिनुपर्छ। त्यस्तै नेकपा एमालेका लुम्बिनी प्रदेशसभा प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले नेकपा एमाले कानुनी राज्यको पूर्ण पालना र सुशासनको पक्षमा रहेको जिकिर गर्दै जुनसुकै भ्रष्टाचारीलाई संरक्षण गरेर नबस्ने जिकिर गर्नुभयो। उहाँले एमाले भागमण्डाको राजनीति स्वीकार नगर्ने भन्दै आर्थिक सङ्कटको अवस्थामा पनि मन्त्रालय थप्नु सुशासन विरोधी काम भएको दावी गर्नुभयो। कहीँ पनि तपाईँको चाहिँ बढावा दिनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। यो भ्रष्टाचारलाई हामीले चाहिँ तपाईँको न्यूनीकरण यसलाई शून्यमा पुर्याउने नै हाम्रो नीति हो। मैले देखेको चाहिँ के हो भन्दाखेरि अब यहाँ धेरै कुराहरू छन्। यो धेरै कुराहरूमध्ये हामीले चाहिँ तपाईँको अहिले म व्यक्तिको नाम यहाँ लिन चाहन्न होइन, यो हाम्रो यहाँको चाहिँ तपाईँको सुशासन भनौँ या संविधानको उल्लङ्घन भनौँ या कानुनको उपहास भनौँ, यो जब संविधान 2047 बन्यो र त्यसपछि 48मा सरकार बन्यो, त्यस लगत्तै हाम्रो यहाँ सत्ताको अलिक बढ्ता दुरुपयोग
हुन चाहिँ सुरु भयो। दुरुपयोग कसले गरे त्यो तपसिलको विषय होइन, प्रमुख विषय हो। यदि त्यति बेलै हामीले त्यसलाई चाहिँ अलि चेक एन्ड ब्यालेन्स त्यसलाई चाहिँ गरेको भए, त्यतापट्टि हाम्रो यहाँको त्यो संविधान 47 अलिक टाइट रहेको भए, त्यति बेलाका चाहिँ हाम्रा यहाँका प्रशासकहरू टाइट भएको भए सायद आजको यो अवस्था आउने थिएन होला। त्यस्तै कांग्रेसका नेत्री निर्मला छेत्रीले प्रदेश सरकारले जनताको हक हितका लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकार नीति नियम र कानूनको अभावका कारण अपूर्ण रहेको उल्लेख गर्दै संहिता कार्यान्वयनका लागि प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि एउटा नयाँ लडाई शुरू भएको बताउनु भएको छ। काभ्रे जिल्लाको महाभारत गाउँपालिकामा सड़क तथा ग्रामीण विद्युतीकरण कार्यक्रमको शिलान्यास गर्दै उहाँले त्यसका निम्ति जनयुद्धको जस्तै साथ पार्टी र आफूलाई चाहेको पनि बताउनुभयो। उहाँले जनता सबैको साथ र सहयोग सहितको प्रतिबद्धता भए अबको 5 वर्षमा एउटा रेकर्ड बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले लोड सेडिङको युगबाट विद्युत बिक्री गर्ने युगमा आएको बताउँदै आसन्न भारत भ्रमणमा विद्युत बिक्री र उत्पादनका विषयहरूमा केही नयाँ सहमति सम्झौता हुने स्थिति रहेको बताउनुभयो। यो सबै नेपालीका निम्ति खुशी र गर्वको कुरा भएको उहाँको भनाइ थियो। काठमाडौँ वरिपरि नै भए पनि हिजोको राज्य सत्ताले पछाडि पारेका क्षेत्रहरू अर्थात् काभ्रेका विकट गाउँपालिकाहरूलाई विकासमा अगाडि ल्याउन आफू प्रतिबद्ध रहेको भन्दै उहाँले त्यही प्रतिबद्धता अन्तर्गत नै अबको 5 वर्षमा यो क्षेत्रमा भएको विकास निर्माणले पर्यटकहरू ओहिरिने जिकिर गर्नुभयो। नेपालमा कानून दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्रधान न्यायालय स्थापना भएको दिनलाई नेपालमा कानून दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008मा बने पनि त्यसको लागू भने विक्रमसम्म 2009 वैशाख 26 गतेबाट मात्रै भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेलाई कानून दिवसका रूपमा मनाउने गरिएको छ। दिवसका अवसरमा सर्वोच्च अदालतले मंगलबार काठमाडौँमा चियापान समारोहको आयोजना गरेको थियो। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, कानून मन्त्री लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थितहरूलाई स्वागत गर्दै सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले स्वतन्त्र न्यायपालिका, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै सहज, पहुँचयुक्त तथा जनास्थामा आधारित न्याय पद्धतिको स्थापना गर्न दिवसले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन र प्रभावकारी सेवा प्रवाह मार्फत सुदृढ एवं भरोसायोग्य न्याय प्रणाली स्थापना र विकासका लागि आफ्नो ठाउँबाट योगदान गर्न कानून दिवसले थप ऊर्जा प्रदान गर्ने उहाँले बताउनुभयो। स्वतन्त्र न्यायपालिका, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै सुदृढ, निष्पक्ष र सक्षम न्यायपालिकाको प्रवर्धन गर्न एवं सहज, पहुँचयुक्त तथा जनास्थामा आधारित न्याय पद्धतिको स्थापना र विकास गर्न आजको विशेष दिनले सबैमा प्रेरणा प्रदान गर्नेछ भन्ने कामना समेत गर्दछु। न्यायिक इतिहासको अत्यन्त कठिन परिस्थितिहरूमा पनि स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै विधिको शासन तथा नागरिकका हक अधिकारको संरक्षण र प्रत्याभूतिका लागि न्यायपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालको संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा संघीयतामा आधारित लोकतान्त्रिक शासन पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्ने र शक्ति पृथकीकरण तथा संवैधानिक सर्वोच्चताको भावना अनुरूप कानुनको शासनको सुनिश्चितताको लागि न्यायपालिका सदैव संवेदनशील रहँदै आएको पनि सादर निवेदन गर्दछु। स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन र प्रभावकारी सेवा प्रवाह मार्फत सुदृढ एवं भरोसायोग्य न्याय प्रणालीको स्थापना र विकासको लागि आफ्नो ठाउँबाट योगदान गर्न कानुन दिवसले हामी सबैमा थप ऊर्जा र हौसला प्राप्त हुने विश्वास समेत व्यक्त गर्दछु। न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन तथा आधुनिक न्याय प्रणालीको स्थापनाका लागि उक्त ऐनले खडा गरेको जगलाई थप मजबुत बनाउन विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ।
नेकपा एमालेका नेता भीम रावलले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई कमजोर बनाउन खोजे राज्य विरुद्धको गद्दारी ठहरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै रावलले नक्कली भुटानी शरणार्थी प्रकरण 2007 साल यताकै देश र जनताको विरुद्धको सबैभन्दा ठूलो प्रकरण भएको भन्दै मुद्दालाई कमजोर बनाउन खोजे राज्य विरुद्धको गद्दारी ठहरिने बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न सबैलाई कानूनी दायरामा ल्याउनुपर्ने धारणा राख्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण ठगी मात्रै नभई मानव बेचबिखन र राज्य विरुद्धको अपराध भएको उहाँको भनाइ छ। उहाँले विगतमा पनि देशमा भएका भ्रष्टाचारका ठूला काण्डहरू दबाउने काम भएको भन्दै अहिले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई कमजोर बनाउने आशंका जनतामा रहेको बताउनुभयो। रावलले उक्त प्रकरणमा फरार टोप बहादुर राईमाझीलाई खोज्ने काम राज्यको भएको जिकिर गर्नुभयो। सम्भवतः 2007 सालपछिको यो देशको विरुद्ध, जनताको विरुद्ध, कानुनको विरुद्धको सबभन्दा ठुलो घटना र प्रकरण हो यो। त्यसकारण यो प्रकरणमा सम्बन्धित व्यक्तिहरू जसले नक्कली भुटानी शरणार्थी बनाउने काममा अनेक प्रकारले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेका छन्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। किनभने यसले केवल ठगी मात्र होइन, यसमा मानव बेचबिखन गर्ने अपराध पनि संलग्न छ। यो राज्यको विरुद्धमा पनि यसमा अपराधको तत्त्व छ। त्यसैले यसलाई अत्यन्त गम्भीर रूपमा लिनुपर्छ। अब यसमा गलत काम गरे बापत, अपराध गरे बापत, कानुन मिचे बापत, राज्यको शिर निहुराउने काम गरे बापत जो पर्छन्, नेपाल प्रहरीले अहिलेसम्म जुन काम गरेको छ एकदम राम्रो छ। निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ र यसमा कुनै पनि तहको कुनै पनि राजनीतिक नेता यदि कसैले पनि अपराधलाई जोगाउने र यस्तो खालको जघन्य अपराधमा फेरि मुद्दा कमजोर बनाउने यदि कसैले खेल खेलेछ भने यो नेपाल राष्ट्रको विरुद्धमा अपराध ठहरिन्छ र जनताप्रतिको गद्दारी ठहरिन्छ। हाम्रो देशमा विगतमा पनि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू र विभिन्न प्रकरणहरू त्यत्तिकै दबाएर जाने, राष्ट्रको विरुद्धमा गरेका क्रियाकलापहरू पनि त्यत्तिकै ओझेलमा पर्ने र संविधानको धारा 5 मा जसरी राष्ट्रको हित विपरीतको आचरण र कामलाई दण्डित गर्नको लागि सङ्घीय कानुन ल्याउनु पर्ने हो, अहिलेसम्म नल्याउने यस्ता खालका जुन गतिविधि हामीले बेहोर्दै आएका छौँ, यसमा पनि फेरि अनुचित तरिकाले यसलाई कुप्रभाव पार्ने क्रियाकलाप हुन्छन् कि भन्ने आशंका जनतामा छ। त्यसै कारणले हामी सबै सचेत नागरिकहरू, सञ्चारकर्मी, राजनीतिक क्षेत्र, अरू आम नागरिकहरू सबैले खबरदारी गर्नुपर्छ। अब उहाँहरूले के कुरा गर्नुभयो, कसो गर्नुभयो, त्यो मैले नजानेको, नबुझेको, नसुनेको हुनाले म बाहिर जे कुरा आएको छ म त्यसको आधारमा मात्रै बोल्नु उचित ठान्छु। अब नेकपा एमाले लुकाएको कसैलाई थाहा छ भने त त्यो कहाँ लुकाएको छ भन्ने भइहाल्यो। फरार हुनुहुन्छ। अब उहाँ फरार अभियुक्त हो भन्ने कुरा त नेपाल प्रहरीले नै भनिसक्यो। अब फरार अभियुक्त हो भने त्यो खोज्ने काम त सरकार र राज्यको हो नि, खोज्नु पर्यो। यदि कसैले लुकाएको कसैलाई थाहा छ भने लुकाउने को हो भन्नु पर्यो। अब त्यसै एमाले यस्तो भन्नु भएन अनुमानको भरमा। कहीँ लुकाएको छ भने त्यहाँ जानु न, पत्रकार साथीहरू जानुहोस्, बाहिर ल्याउनुहोस्। यदि लुकाएको, जसले लुकाएको यदि कहीँ छ भने त्यो लुकाउने व्यक्तिलाई पनि कारबाही गरौँ। उहाँले अनुसन्धान गर्ने प्रहरीलाई बल पुग्ने गरी नागरिक लगायत सबैले साथ दिनुपर्ने बताउनुभयो।